विदा चाहन्छु छाना धन्यवाद ले यसपछि म रूपन्देही जिल्ला नेपाल मगर संघ रूपन्देही जिल्ला कमिटीका सचिव तथा बुटोल महानगरपालिकाका अध्यक्ष श्री थर्क बहादुर थापाजीलाई आफ्ना सरी थापा बारकरीजीलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म र आज यो नेपाल मगर संघ पूर्व खोला पाँच बिरकोटको यो जुन समितिले आज यो जुन सम्मान कार्यक्रम राखेर हामीले जसरी सम्मान गर्नुभयो यो आयोजकप्रति म हृदयदेखि नै धन्यवाद पक्राउन चाहन्छु। किनभने सम्मान चाहे त्यो सानो होस् या ठुलो होस्, सम्मान भन्ने कुरा सम्मान नै हुन्छ। यो अर्थमा पनि म यो आयोजकप्रति म कृतज्ञता म ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलता पनि म दिन चाहन्छु र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र म मगर भाषामा म बोलिनँ, म केही आफ्नो मगरको विषयमा केही संक्षिप्त भनाइहरू यहाँहरूको बिचमा म राखेर बिदा हुन चाहन्छु। र हामी सबैलाई थाहा छ हामी हाम्रो सबै भाषा धर्म संस्कार संस्कृतिहरू दिन प्रतिदिन लोप हुँदै गएर रहँदाखेरि आज हामीहरूको बिचमा यो बिरकोट भाषाको नानीहरूले जुन प्रकारको एउटा घाँटो नाच देखाएर आफ्नो संस्कृतिलाई आफ्नो यो व्यक्त गर्न चाहन्छु। र हामी सबैलाई थाहा छ हामी मगरहरू जनसङ्ख्याको हिसाबले नेपालमा तेस्रो स्थानमा छौँ, यो सबै हामीले सर्वविधै छ। स्थानमा एउटा जनसङ्ख्याको हिसाबले भएको शक्ति भए तापनि हामी कहीँ न कहीँ हामी यो राज्यबाट अथवा आफ्नोबाट हामी पछि परेका छौँ। पछि पर्नुको मुख्य कारण भनेको केही हामी आफ्नै कारणले पनि हो र केही यो सरकारको यो राज्यको कारणले पनि हो। र हामीहरूले देख्छौँ हामी चाहे त्यो हामी आर्थिक रूपमा हो, चाहे धार्मिक रूपमा हो, चाहे सांस्कृतिक रूपमा हो, चाहे भाषिक रूपमा हो, हामीहरू पछाडि छौँ। हामीले आज यति राम्रो हाम्रा दिदीबहिनीहरूले यहाँ लुगा मगर ड्रेस लगाएर आउनुभएको छ, त्यो ड्रेस मगर ड्रेस लगाउँदाखेरि कति राम्रो देखिन्छ यो हामीलाई सबैले थाहा छ। तर खै आज यो यो देशको राज्य सत्ताले यो ड्रेसलाई यो हाम्रो मगर वेशभूषालाई सम्मान कहाँनिर गरेको छ ल भन्नु। तर हामी चाहन्छौँ नेपाल मगर संघ चाहन्छौँ यो तपाईँ र मैले लगाउने वेशभूषाले एउटा राज्यबाट सम्मान पाओस्। त्यो सम्मान भनेको के हो भन्नुहुन्छ भने यदि हाम्रो दिदीबहिनीहरूले कुनै मन्त्री हुन्छ, कुनै संसद हुन्छ भने पार्लियामेन्टभित्र संसद भवनभित्र गएर यो आफ्नो मगर प्रसादबाट तपाईँले चाहिने आफ्नो वक्तव्य दिन पाउनुपर्छ। र यदि मन्त्री हुन्छ भने यो ड्रेस लगाएर हामी विदेश भ्रमण गएर हामीले विदेशको तपाईँको संयुक्त राष्ट्रसँग गएर आफ्नो वक्तव्य राख्न पाउनुपर्छ, यही नै हाम्रो कुरा हो। त्यसो गर्दाखेरि हामी हाम्रो यो जुन पहिरनलाई आज हामी राज्यले जुन किसिमको हामीले सम्मान गर्न सकेको छैन, तसर्थ नेपाल मगर संघले के भनिरहेको छ भने जसरी दौरा सुरुवारलाई राज्यले चाहिने मान्यता दिएको छ त्यसरी हाम्रो वेशभूषालाई पनि मान्यता दिनुपर्छ। तब मात्र हाम्रो मगरहरूको एउटा चाहिने मान्यता हुन्छ, मगरले लगाएको पहिरनको चाहिने मान्यता हुन्छ भनेर नेपाल मगर संघले विगत 39 वर्षदेखि चाहिने हामीले यो कुराहरू उठाउँदै आइरहेको छ। र धार्मिक रूपमा पनि हामी विभेदमा छौँ, त्यो के हो त आज नेपालमा भएका तपाईँको चाहिने राज्यको तथ्याङ्क अनुसार 19 लाख मगरहरूलाई यहाँ तपाईँको हिन्दूकरण गरिएको छ, हिन्दू गरिएको छ। आज कुनै मगर वा मगर दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नुभयो भने हामी हिन्दू हौँ भन्छ, पहिलेदेखि। तर वास्तवमा हामी हिन्दू होइन, हामीलाई स्पष्ट हुनुपर्छ। तर मगर संघले के भन्छ भन्नुहुन्छ भने तपाईँले जुनसुकै धर्म मान्नुहोस्, तपाईँले हिन्दू मान्नुहोस्, क्रिश्चियन मान्नुहोस्, बुद्धिस्ट मान्नुहोस्,
राज्य धर्मनिरपेक्ष भइसकेको छ। तपाईलाई आफ्नो धर्म मान्नको लागि स्वतन्त्रता छ, आफ्नो नैसर्गिक अधिकार छ। तर तपाईको जातीय धर्म के हो भन्दाखेरि तपाईको धर्म बौद्ध हो। किन भन्नुहुन्छ भने बौद्धको संस्कार र हामी मगरहरूको संस्कार मिल्न जान्छ। बौद्ध तपाईको चाहिने सिद्धार्थ गौतम बौद्ध भगवानले पनि तपाईको चाहिने मामाको छोरीलाई बिहा गरेको थियो, मगरहरूले पनि मामाको छोरीलाई बिहा गर्ने हाम्रो परम्परा हाम्रो संस्कार अहिले पनि छ। त्यति मात्र नभएर जुन किसिमको हामीले चन्नी पूर्णिमामा हामी मगरहरूले भुरुङ रुवाउने चलन छ, यो पनि बुद्ध संस्कारसित जोडिएको कुरा छ। किन भन्नुहुन्छ भने चन्नी पूर्णिमा भनेको वैशाख पूर्णिमा हो, वैशाख पूर्णिमा भनेको नै बुद्ध पूर्णिमा हो। यस अर्थमा पनि यहाँहरूलाई म यो धर्मको बारेमा भन्न चाहन्छु र यदि हामी कुनै मगर यहाँ मैले धर्मको विरोध गरेको होइन, आफ्नो धर्म के हो भनेर भन्दाखेरि त्यो चिनाउनु मात्र खोजेको हो। यदि मगरहरू हिँड्नुहुन्थ्यो भने आज मगरहरूको कानमा आर्यन साथीहरूको जस्तो जनै हुने थियो। यदि कोही साथीहरूको कानमा जनै छ भने भन्नुहोस्, म त्यसलाई उहाँलाई म हिन्दू भनेर सम्मान गर्छु। तर हिन्दू संस्कारमा के गरिन्छ, व्रत बन्द गरिन्छ। व्रत बन्द गर्दाखेरि उहाँको कानमा जनै धारण गरिदिन्छ। पण्डितहरूले त जनैलाई मन्त्र र भन्ने गर्छ, कानमा खुसुक्क फुकेर बाबु आज तिमीसँग आजसम्म तिमी जहाँ गए पनि जहाँ खाए पनि तिमीलाई छुट थियो। अब तिमी यो जनै तिमीले धारण गरिसकेपछि तिमी ब्रह्मणोत्तर धारण गर्यौ, अबदेखि तिमी ब्रह्माण्ड भयो भनेर भन्छ। त्यस्तो किसिमको हामी हाम्रो मगर समुदायमा हाम्रो मगरहरू संस्कार छैन। मगरहरूको संस्कार भनेको के हो भन्नुहुन्छ भने तपाईँको हाम्रो 5 वर्ष अथवा 7 वर्षमा तपाईँको छेवार गर्ने चलन छ, छोरीहरूलाई गुनिया चोलो दिने चलन छ। यदि हाम्रो पाल्पामा नभए तापनि बागलुङ गुल्मी पर्वततिर तपाईँको छोरी ठुलो भइसकेपछि एउटा गुनिया चोलो दिने त्यहाँ एउटा संस्कार छ। त्यस अर्थमा पनि हामी हिन्दू होइन, तर हिन्दू भनौँ भनिरहँदाखेरि तपाईँले हिन्दू धर्म मान्न पाउनुहुन्न कुरा भन्ने कुरा होइन, मान्नु पाउनुहुन्छ। तपाईँले चाहिने तपाईँको जातीय धर्म के हो भन्दा मेरो जातीय धर्म बुद्ध भनेर भन्नुपर्छ। यहाँ कतिपय साथीहरूले हामी मगरहरूको धर्म प्राकृतिक धर्म भनेर भनिरहनु भएको छ, तर म के भन्छु भन्नुहुन्छ भने प्राकृतिक भन्ने धर्म होइन। प्राकृतिक भन्ने तपाईँको चाहिने संस्कार हो। प्राकृतिकको पूजा मगरले मात्र होइन, प्राकृतिकको पूजा यहाँ बाहुन क्षेत्रीहरूले पनि गर्छन्, प्राकृतिकको पूजा यहाँ थारूले पनि गर्छन्, सबैले गर्छन्। हामी मगरहरूले यहाँका ठुल्ठुला रुखमुनि बाजी बजै पूजा भनेर ब्राजी पूजा भनेर रुखको मुनि ठुलो ढुङ्गाको मुनि हामी पूजा गर्छौँ। त्यस्तै प्रकारले बाहुन साथीहरूले नदी नालाहरूमा गएर पूजा गर्ने चलन छ। त्यस अर्थमा यहाँहरूको बिचमा म के निवेदन गर्न चाहन्छु भने धर्म मान्नको लागि सबैलाई छुट छ, तर तपाईँको धर्म जातीय धर्म के हो भन्दाखेरि हामीले छाती चढा गरेर भन्नु सक्नुपर्छ, हामी बुद्ध धर्म हो। र अब आउने 2078 को जनगणनामा नेपाल मगर संघले के भनेको छ भन्नुहुन्छ भने तपाईँले नामको पछाडि मगर अवश्य लेख्नु होला। यदि तपाईँले नामको पछाडि मगर लेख्नु भएन भने तपाईँ मगर बन्नुहुन्न। तपाईँ सरकारले यो राज्यले 84% हिन्दू छ भनेर भन्छ, तर सरकारको तथ्याङ्कमा तर मगर संघको तथ्याङ्कले के भन्छ, 45 लाख मगरहरू नेपालमा छ भनेर भनेको छ, तर विदेशी संस्थाले के भनेको छ भन्नुहुन्छ भने 3 भागमा 1 भाग नेपालमा मगरहरू छन्। पूर्वको मेचीदेखि लिएर पश्चिमको महाकाली, उत्तरको हिमालदेखि लिएर दक्षिणको तराई, त मगरहरू सबैतिर मगरै मगर छन्।
कुनै पूर्वमा राई लिम्बू बसे जस्तो होइन। मगर भनेको तपाईको मगरहरुले तीनटा भाषा बोल्छन्, जुन हामीले यो भेगमा बोल्ने भाषालाई मगर दूत भनिन्छ भने पश्चिमतिर बोल्ने मगर खाम मगर काइके भाषा बोलिन्छ। त्यस अर्थमा अब हुने जनगणनामा सबै मगरहरुले आफ्नो नामको पछाडि मगर लेखाउने हो, अनि धर्मको महलमा बुद्ध धर्म लेखाउने हो या बुद्ध धर्म भन्ने कुरा तपाईले मन पराउनु हुन्न भने प्राकृतिक धर्म लेखाउने हो, र तपाईले बोल्ने भाषा के हो भन्ने हो भने मगर भाषा भन्ने हो, र तपाईको अर्को भाषा के हो भन्ने हुन्छ भने मगर खाम भाषा भन्ने हो, र तपाईले पहिलेदेखि मान्ने भाषा पुर्ख्यौली भाषा के हो भन्नुहुन्छ भने मगर खामपाङ भाषा भन्ने हो। अन्यथा मगर जुन हिसाबले अहिले छ त्योभन्दा पनि तल पुग्ने छ। यसले सिर्फ तथ्याङ्क लिन मात्रै नभएर अब राज्यले छुट्याउने बजेट, मगरहरूले छुट्याउने बजेट, मगरहरूले मान्ने धर्मलाई छुट्याउने बजेट र हेर्ने दृष्टिकोणमा फरक पर्छ। यहाँ जाल खेलको कारणले गर्दाखेरि मगरलाई आज तेस्रो जनसङ्ख्याको हिसाबले तेस्रो स्थानमा पुर्याएको छ, तर त्यसको वास्तविकता हेर्ने हो भने मगर यो देशको एक नम्बर जातिमा पर्छ, एक नम्बर जातिमा पर्छ। तर आज मगरहरू सङ्गठित हुन नसक्दाखेरि आज मगरहरूलाई यहाँका राजनीतिक दलहरूले छिन्न भिन्न बनाउँदाखेरि, बेकु बनाउँदाखेरि मगरहरू आज दासै भएर बस्न बाध्य भएका छौँ। तर मगर वास्तविक रूपमा आजको दिनमा हेर्ने हो भने मगरले यो राज्य सत्ता चलाउनु पनि सक्षम भइसकेको छ। आज राज्यले के भन्छ, मगरलाई चारै ढोका खुल्ला छ, तपाईँको तागत छ भने लोकसेवा लडेर आउनुहोस्, सिडिओ बन्नुहोस्, मुख्य सचिव बन्नुहोस्, सचिवहरू बन्नुहोस् भन्छ। हामी भन्छौँ मगरहरूले घरमा मगर भाषा सिक्छ, अनि ठुलो भइसकेपछि स्कुलमा गएर मात्रै नेपाली भाषा सिक्छ अनि पछि त्यो मान्छे हाम्रो मगरको बच्चाले लोकसेवा आयोगमा नाम निकाले तापनि इन्टरभ्यूमा फ्याँकिन्छ। त्यो किन त रहस्य छ, त्यसको पछाडि राजनीति छ, त्यसको पछाडि षड्यन्त्र छ। परीक्षाको पेपर तयार गर्ने पनि उही, परीक्षा लिने पनि उही, तपाईँको चाहिने अन्तर्वार्ता लिने पनि उही, अनि तपाईँ कसरी पास हुन सक्छ? हामी भन्छौँ ठोकुवाको साथमा यदि तपाईँले सक्नुहुन्छ भने इङ्ग्लिस भाषामा लिनुहोस्, हामी तयार छौँ। यदि मगर भाषामा लिनुहोस् मगरहरूलाई, हामी तयार छौँ। त्यसो हुँदाखेरि राज्यले हामीले के भन्छ भने राज्यले आफ्नो नीतिमा बहुभाषिक नीति अप्नाउनुपर्छ, बहुधार्मिक नीति अप्नाउनुपर्छ, मगरले पढ्ने मगरको लागि पनि मगर विश्वविद्यालयहरू खोल्नुपर्छ, जसरी यहाँका ब्राह्मणहरूले पढ्ने जुन किसिमको तपाईँको चाहिने सांस्कृतिक विश्वविद्यालय दाङमा छ, जसको लागि 60 करोड रुपियाँ तपाईँको चाहिने वर्षमा छुट्याइन्छ। आज मगरहरूको लागि खोइ कहाँ छ, कुन चाहिँ सरकारले बजेट छुट्याएको छ? ल भन्नुहोस्, म आज यही तपाईँको चाहिने पुर्खोला गाउँपालिकाको यो वीरपुरमा म बसेर भन्छु, हामीहरूको बिचमा मगर जनप्रतिनिधिहरू हुनुहुन्छ या अन्यथा नलिनु होला, यहाँ पालिकाको अध्यक्ष आउनु भएन, मैले प्रश्न गर्थेँ, तपाईँ एउटा मगरको छोरा पालिकाको प्रमुख हुनुभएको छ, तपाईँले मगरको उत्थानको लागि कति बजेट छुट्याउनु भयो? प्रमुख विषय यो, हाम्रो वडामा चाहिँ तपाईँको चाहिने मगर चाहिँ अध्यक्ष हुनुहुन्छ, यो वडाको मगरहरूको उत्थानको लागि, मगरको भाषाको लागि, तपाईँको चाहिने मगरको संस्कार संस्कृतिको लागि बजेट कति छुट्याउनु भयो? प्रमुख विषय यो। त्यसो भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने हामीले कसैको पनि विरोध गरेको होइन, तर नेपाल मगर सङ्घले समान अधिकार सअस्तित्व चाहन्छौँ, त्यसरी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ मगर छोडेर गैर मगर पनि हुनुहुन्छ,
यसमा अन्यथा नलिनु होला यहाँ भाषा बोलेर के हुन्छ भन्ने कुराहरू आउन सक्छ तपाईको पूर्वको तमाङले भीरबाट लोटेर मरेको गोरु खायो उलाई के भयो भन्नुहुन्छ भने यसले गोरु काटेर खायो गोरु काटेर खायो भनेर अदालतमा मुद्दा पर्छ न्यायाधीशले बोलाएर उसँग बयान लिँदाखेरि तिमीले गोरु काटेर खाएको हो भनेर उसँग सोध्दाखेरि गोरु आफै मर्याको मैले खाएको त्यसले के सोच्छ जनाउँछ भन्नुहुन्छ भने गोरुलाई मैले मारेको र म खाएको भन्दाखेरिमा त्यो मान्छे तपाईँको चाहिने 12 वर्ष जेल जान्छ आज मुलुक धर्मनिरपेक्ष भइसक्यो धर्मनिरपेक्ष भन्ने पनि त्यो सबैले आफ्नो धर्म समान तरिकाले माउनु मान्न पाउनु पर्छ तर राज्य एकल जातीय भएको कारणले गर्दाखेरि यस्तो किसिमको चाहिने हामीहरूमा विभेद छ त्यसो भएको कारणले गर्दाखेरि आदरणीय मित्रहरू हामी मगर सङ्घ के हो मगर सङ्घले मलाई के दियो भन्दाखेरि पनि मगर सङ्घलाई मैले के दिएँ मगर सङ्घ एउटा संसारभरि छरिएर रहेका मगरहरूको एउटा विशुद्ध छाता सङ्गठन हो जसले मगरहरूको गुमेका पहिचानहरू गुमेका भाषा धर्म संस्कार संस्कृतिको बारेमा राज्यसँग माग गर्छ हामी सबैलाई एक भएर एकजुट भएर अगाडि लानको लागि कोसिस गर्छ यहाँ तपाईँको मगर सङ्घ भनिरहँदाखेरि यहाँ काङ्ग्रेसको पनि मगर सङ्घ एमालेको पनि मगर सङ्घ माओवादीको पनि मगर सङ्घ मगर सङ्घको नाममा मगरहरूलाई छिन्न भिन्न गरेर मगर सङ्घ भएको शक्तिलाई आफूले दुरुपयोग गर्नको लागि यो भइरहेको छ आज कुनै दलको नेताले भन्दैन मगर तिमी पछाडि पर्यो विकासका कुरा गर्छन् यहाँ तर हामी भन्छौँ जबसम्म यहाँ भएका सबै जात जाति धर्म मान्नेहरूलाई सरकारले समान अधिकार दिँदैन हामी विकासले केही हुनेवाला छैन यो मुलुक यही रवैया राज्य सत्ताको हुने हो भने कुनै न कुनै दिन यो मुलुक रुवान्डा पनि हुन सक्छ यो मैले भनेको होइन नेपाल मानवसँगले भनेको कुरा हो तसर्थ यहाँहरूको बिचमा म के अनुरोध गर्छु भने हामी मगरहरू जातले पाएको हो हामी खाना लाउन रङ्ग रमाइलो गर्न हामी मनपर्छ तर एउटा कुरा हामीले सुन्नु पनि उठ्न सफा उठ्ने गर्छ नारी हितका कुरा उठ्न सफा उठ्ने गर्छ नारी
जाति पहिचान हराउँछ त्यो देशको नै अस्तित्व धरापमा पर्न सक्छ। त्यसमा पनि आफ्नो जातीय पहिचान भनेको भाषा संस्कृति संस्कार रहन सहन धर्म लगायत सबै कुरा पर्छ। यहाँ अगाडिका वक्ताहरूले धेरै कुराहरू राख्नुभयो, साह्रै मननयोग्य कुरा राख्नुभयो। यो तपाईँ हाम्रो लागि यो जीवनमा आइपर्ने कुराहरू हामीले मनन गर्नुपर्ने कुराहरू छ। यहाँहरूले यी कुराहरू मनन पक्कै पनि गर्नुहुनेछ र म धेरै कुरा नराखिकन यहाँहरू सम्पूर्ण साथीभाइहरूलाई यो जुन कार्यक्रम छ यो सम्मान कार्यक्रममा यहाँ पाल्नुभएको छ, यहाँहरू यो जातीय अस्तित्व कायम राख्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यस्तै आज नारी दिवसको दिन पनि परेकोले सम्पूर्ण नारी दिदीबहिनी सबैलाई शुभकामना पनि दिन चाहन्छु र म आफ्नो भनाइ अन्त्य गर्दै तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। सरलाई र आजका सम्मान मगर सङ्घका कार्यक्रमका सम्मान अध्यक्षज्यू र यहाँ मञ्चमा रहनुभएका अतिथिगणहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक सर अनि विभिन्न संस्थाबाट पाल्नुभएका संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिजीहरू र यहाँ उपस्थित हुनुभएका आमा बुवाहरू दिदीबहिनी दाजुभाइहरू, आज नारी दिवसको दिवस दिन पनि हो र त्यही साथमा पहिले मगर सङ्घको कार्यक्रमको सम्मान कार्यक्रमको लागि आज नारी दिवसको दिन गराउने भन्ने पहिले नै कार्यक्रम भइसकेको थियो, तर साथमै कार्यक्रम जुटियो। नारी दिवस पनि अस्ति कार्यपालिकाको बैठकले नारी दिवस मनाउनु पर्यो, वडा स्तरीय मनाउनु पर्यो भनेर जानकारी गराउनुभयो थियो अस्ति। त्यो अनुसारले म हिजो वडा कार्यालयमा आएर अनि विभिन्न टोल साबिक टोलहरूलाई जानकारी सबै टोलमा जानकारी गराएको हो, तर त्यो अनुसारले सबै जुट्नु भएन। आफ्नो आफ्नो अब समस्याले होला, तर वर्ष दिनमा एकचोटि हो नारी दिवस मनाउने, त्यो पनि नारी हाम्रो महिला दिदीबहिनीहरू त्यस कमजोरी नै हुनुभएको छ। त्यस दिदीबहिनीहरूलाई समस्या पर्दा पनि वर्ष दिनको एकचोटि दिवस मनाउनको अवसर पनि पाउँदा पनि यहाँ आउन सक्नु भएन र मगर हामी दिदीबहिनी मगर दिवसको कार्यक्रम गाउँपालिका स्तरीय गराइरहेको थियो। असल पोहोर सिलुवा परासिला पोहोर विकट असम रिने र पालोसँग गराएको थियो, तर त्यस अनुसारले रिने र असम गाउँपालिका स्तरीय हुन सकेन र त्यसले गर्दा आज यस्तो हुनु गयो। हाम्रो नै भने 15 गते नै हुन्थ्यो होला र हामी मगरहरूले धेरै सोच्ने विचार गर्ने पर्नेछ। हामी मगरहरू धेरै शिक्षितमा पनि कम, त्यही अनुसारले बाल विवाह पनि मगरकै धेरै हुन गइरहेको छ। त्यही अनुसारले धेरै
सोच्न पर्ने रहेको छ र भन्दै मैले यही मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। हस्। Show my love।